जुन बन्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी त्यो बाधा अडचन फुकाइदिनु हुन सामान्यजीलाई यहीँबाट आग्रह पनि गरे अनुरोध पनि गरे जसले गर्दाखेरि उपत्यकाको फोहोर व्यवस्थापन पाँच वर्षको लागि होइन कि पचास वर्षको लागि होइन कि सयौँ वर्षको लागि चाहिँ त्यो दीर्घकालीन होस् भन्ने चाहना छ र केही केही कुरामा चाहिँ ललितपुर र काठमाडौँ फरक फरक देखिन्छन् उदाहरणको रूपमा काठमाडौँमा खोला अतिक्रमण छ ललितपुरमा खोला अतिक्रमण छैन काठमाडौँमा फुटपाथ अतिक्रमण छैन ललितपुरमा फुटपाथ अतिक्रमण छ एक दिन चाहिँ दुइटै अतिक्रमण हट्छ भन्ने आशा गर्छौँ कुनै कुनै अतिक्रमण चाहिँ हामी स्थानीय सरकार आफैले पनि रोक्न सक्छौँ तर खोला अतिक्रमण चाहिँ सम्मान्यज्यूलाई फेरि आग्रह गरे सम्माननीयजीले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो सम्मान्यजीले चाहनुभयो गृह मन्त्रालयले चाहनुभयो भने त्यो पाँचदेखि पाँच मिनटदेखि एक घन्टामा सल्टिने समस्याहरू पनि छन् जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि हाम्रो भनौँ न हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन कुनै कुनै चिजमा चाहिँ सङ्घ सरकारले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ र एकदमै सफा सहरको रूपमा जुन चिनिएको ललितपुर पहिल्यै मेरो चुनाव अगाडि पनि भन्थे हाम्रो काठमाडौँ चाहिँ भक्तपुर जस्तै हेरिटेजमा प्रोटेक्सन गर्न सकोस् र ललितपुर जस्तै सफा होस् त्यसमा चाहिँ हामी अगाडि बढ्दैछौँ अहिले तपाईँहरूले फरक पनि देख्नुहुन्छ होला यहाँदेखि काठमाडौँ जाँदा पहिला चाहिँ ठ्याक्कै फरक छुट्टिन्थ्यो अहिले उस्तै उस्तै बनाउन खोज्दैछौँ र बत्तीको विषयमा बत्तीको विषयमा चाहिँ हाम्रो मुद्दा परेको थियो ललितपुरमा मुद्दा परेन अहिले ललितपुर उज्यालो छ अब बिस्तारै ललितपुर सँगसँगै काठमाडौँ पनि बराबर उज्यालो होस् भन्ने चाहनाका साथसाथै तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र अघि मैले दुई तिनवटा कुराहरू उहाँसँग सल्लाह गर्दै थिएँ जस्तै हाम्रो यातायातका विषयमा कुराहरू छन् फोहोर व्यवस्थापनका विषयमा कुराहरू छन् धेरै कुराहरूमा चाहिँ काठमाडौँको यातायात उपत्यकाको यातायातको लागि एउटा मात्रै पालिकाले गर्दैन अहिले त सङ्घ सरकारले पनि गर्दैन अहिले चाहिँ यातायात प्राधिकरण उपत्यका यातायात प्राधिकरण भन्ने छ जसबाट चाहिँ हाम्रो उपत्यकाका सम्पूर्ण मेयरहरू त्यसमा सदस्य छौँ चा। त्यसले चाहिँ आगामी दिनहरूमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन सिस्टमलाई साइन्टिफिक रूपमा लान सकिन्छ जिपिएस सिस्टममा लान सकिन्छ त्यसको लागि केही बाधा अडचन छन् जुन चाहिँ प्रदेश सरकारबाट चाहिँ हामीलाई मुद्दा लगाइरहेको छ प्रदेशको मान्यजीवहरू यहाँ हुनुहुन्छ प्रदेशले चाहिँ त्यसरी मुद्दा हालिदिनु भएन स्थानीय सरकारले गरिरहेको काममा त्यो कुरामा चाहिँ सहकार्य गर्दै जानुपर्छ प्रदेश सरकारले सङ्घ सरकारले स्थानीय सरकारले गरेको काममा सह पुगोस् हामीलाई त के लाग्छ भन्दाखेरि सङ्घले र प्रदेशले गर्नुपर्ने काम स्थानीयले गरिदिएछ भने त प्रदेश र सङ्घ खुसी हुनुपर्छ मेरो काम अरू कसैले गरिदिन्छ भने म त उसैलाई गरिदिन्छु ल गरिदिनु नि त म त चुप लगाएर बस्छु तर कसैले काम गरिदिनु भनेको कसैको अधिकार खोजिदिनु होइन भन्ने कुरा चाहिँ सबै तिनै तहको सरकारले बुझ्नुपर्छ हामीले गर्ने कामहरू उदाहरणको रूपमा फोहोर व्यवस्थापन पहिल्यै नै सङ्घ सरकारले गरिदिएको भए हामीले किन गर्नु त हुन्छ तपाईँहरू नै गर्दछस् भनेर छोडिदिन्थ्यौँ त्यो भएर यो अधिकार भन्दा पनि कर्तव्यको रूपमा लिनुपर्छ हामीले गर्ने कामहरू हाम्रो कर्तव्य हो अधिकार भनेको अधिकार प्राप्तिको लागि छुट्टै कार्यक्रमहरू हुन्छन् त्यही भएर कर्तव्य चाहिँ सम्पूर्ण तहको सरकारले राम्ररी पुरा गरिदिएदेखि हाम्रो यो ओभरअल उपत्यका नै एकदमै सुन्दर हाम्रो हेरिटेजहरू कन्जर्भ गर्न सक्छौँ हाम्रो सरसफाइ गर्न सक्छौँ हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ हाम्रो खोलाको अतिक्रमणहरूलाई सुधार गर्न सक्छौँ यति कुरा राख्दै सम्पूर्ण उपस्थित सम्पूर्णलाई तपाईँहरूको वार्षिकोत्सवको शुभकामना दिन चाहन्छु फेरि फेरि पनि यहाँ आइराख्नु पाएँ धेरै धेरै धन्यवाद